नमस्कार, म जीके पोखरेल। न्युजकास्ट नेपालको विशेष टक सोमा मैले युवा राजनीतिक विश्लेषक तथा लेखक युग पाठकलाई निम्ताएको छु। आज हामी उहाँसँग समसामयिक विषयमा कुरा गर्नेछौँ। समसामयिक राजनीतिक र युवा पुस्ताहरूले भोलिको दिनमा देशलाई कसरी नेतृत्व गर्छन् भन्ने विषयलाई आज हामी कुराकानीको केन्द्र बनाउनेछौँ। दाइलाई नमस्कार। नमस्कार। अहिलेको राजनीतिक परिस्थितिको खास जिम्मेवारी चाहिँ कसले लिनुपर्छ भन्ने लाग्छ दाइ तपाईँलाई? पहिलो कुरा त अहिलेको राजनीतिक परिस्थिति भने के हो भनेर बुझ्न पर्यो हैन। अहिलेको राजनीतिक परिस्थिति भनेको चाहिँ संसद विघटनद्वारा निर्मित एक प्रकारको अन्यल सङ्कटग्रस्त राजनीतिलाई बुझ्छौँ हामी अहिलेको स्थितिलाई। त्यसरी बुझ्दाखेरि अहिलेको स्थितिको पहिलो रचनाकार भनेको प्रधानमन्त्री केपी शर्मा ओली हुनुभयो। उहाँले संसद विघटन गरिदिनु भयो अचानकसित, र त्यो संसद विघटन गरिसकेपछि नेकपा दुई फ्याकमा विभाजित भएको छ। त्यस पछाडि गएर नागरिक आन्दोलनको रूपमा हामी नै सडकमा आएका छौँ। काङ्ग्रेस पनि आन्दोलित छु भनिरहेको छ र एक प्रकारको राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल पनि वात्तै बढेको छ हैन। यसले चाहिँ नेपालको राजनीति अचानक फेरि धमिलो भएको, प्रतिगमनतिर गइरहेको र जे काम गर्नुपर्ने हो यति बेला त्यो काम नगरेर अर्कै प्रकारको सङ्कटको सामना गर्नुपर्ने स्थितिमा पुगेको देखिन्छ। अब यो स्थितिको पहिलो जिम्मेवार को भन्दा प्रधानमन्त्री केपी शर्मा ओली। उहाँले संसद विघटन गरिदिएको भएर यस्तो भयो हैन। अर्को चाहिँ यो स्थितिको सम्पूर्ण जिम्मेवार को भन्यो भने सम्पूर्ण जिम्मेवार चाहिँ राजनीतिक दलहरू, जसले चाहिँ केपी शर्मा ओलीलाई समयमै लगाम लगाउन सक्नु पर्थ्यो भनेका छौँ हामीले। जस्तो कि विभिन्न प्रकारको समाजमा सङ्कट पैदा भएको छ हैन। समाजमा कोभिडको एकातिर छ, आर्थिक चाहिँ मान्छेको धराशयी बन्दै गएको छ, अर्थतन्त्र देशकै धराशयी बन्दै गएको छ। यो सब चिजलाई कसरी ट्याकल गर्ने भनेर योजना बनाउनु पर्ने बेलामा, त्यसमा काम गर्नुपर्ने बेलामा हाम्रो सरकारको ध्यान चाहिँ पछिल्लो करिब 6-8 महिनादेखि केमा छ भन्दाखेरि संसद विघटन गर्नेतिर छ। प्रधानमन्त्रीको चाहिँ यसमा बिचमा एउटा आरोप के छ भने आफ्नै सहकर्मीहरूले, सत्ता साझेदार सहकर्मीहरूले नै प्रतिपक्षीको भन्दा पनि चर्को आलोचना गरेर सरकार गठनदेखि अहिलेसम्म एक दिन पनि मलाई राम्रोसँग काम गर्न दिएनन् भन्ने उहाँको आरोप छ नि त। यो आरोप त लगाउन पाइयो। उहाँले त्यो जस्टिफाई गरेको चाहिँ दुईटै कुरा मिल्दैन क्या। एउटा संसद विघटन गरेको मिल्दैन, त्यो संविधानले त्यसरी अचानकसित कुनै अभ्यासै नगरिकन, अर्को सरकार बनाउने अभ्यासै नगरिकन संसद विघटन गर्ने अधिकार दिँदैन। यो पनि एउटा, अनि प्रधानमन्त्रीले यसलाई पनि तपाईँको चाहिँ जस्टिफाई गर्नु पर्यो नि त। एउटा अनजस्ट, एउटा अन्यायपूर्ण कदमलाई जस्टिफाई गर्नलाई अर्को चाहियो, फेरि तर्क चाहियो। त्यो तर्क के बनाउनु भयो उहाँले भन्दाखेरि मेरा पार्टीका मान्छेले मलाई काम गर्न दिएनन् भन्ने बनाउनु भयो। त्यो तर्क के सत्य हो त भनेर हेर्नुभयो भने चाहिँ यसका दुईवटा पाटो छन्। एउटा चाहिँ 2 वर्षसम्म निरन्तर उहाँले सरकार चलाइरहँदाखेरि 2-2.5 वर्षसम्म कसले के गरेको थियो, कसैले अप्ठ्यारो पारेको थियो। संसदले केही बिल रोकिदिएको थियो, बजेट पास गर्न अप्ठ्यारो बनाइदिएको थियो, बजेट रोकिएको थियो। उहाँले गरेको कुनै पनि अरू काम, उहाँको सरकारले गर्न खोजेको कुनै पनि काम रोकिदिएको थियो कसैले? त्यो त थिएन। धुम्बाराई र बालुवाटार खुमलटार यो तीनटा चाहिँ चक्कर, गोल चक्कर काटेकै थियो नि त। त्यो त्यतिखेरको नेकपाको राजनीति भनेर तपाईँले हेर्नुभयो भने कहिलेदेखि भन्ने थाहा हुन्छ नि त। कहिलेदेखि भन्दा दुईटा छ। एउटा 2.5 वर्ष पुरा भएपछि, 2.5 वर्ष पुरा भएपछिसम्ममा केपी ओलीको सरकार नितान्त अलोकप्रिय भइसकेको छ। सारा भ्रष्टाचारको काण्ड एकपछि अर्को, र त्यो भ्रष्टाचारको काण्ड आइसकेपछि प्रधानमन्त्रीले भ्रष्टाचारको आरोप लगाएका मान्छेहरूलाई नै जोगाउने अभिव्यक्ति दिँदै हिँडेको हैन। कारबाहीको काम त गर्नु भएन नि त उहाँले। अनि त्यस पछाडि उहाँले अरू बाँकी जे काम समृद्धिको भनेर गफ गर्नुभएको थियो पहिला, त्यसको केही पनि कुरा हुन सकेन। अनि पहिलाकै सरकारले लिएर आएको चाहिँ त्यो तपाईँको चाहिँ एउटा सामान्य सामाजिक सुरक्षावाला कार्यक्रम छ। त्यो कार्यक्रम हो, त्यो कुनै ठुलो कुरा होइन। त्यही कार्यक्रम पनि अहिले हावा खाएर बसिरहेछ हैन। त्यो कार्यक्रम बिमा कम्पनीको कार्यक्रम जस्तो छ। त्यस्तो कार्यक्रमलाई उहाँले आफ्नो फोटो राखेर प्रचार गर्नेतिर लाग्नुभयो नि त। काम त केही गर्नु भएन। त्यो सबै गरिरहँदाखेरि उहाँलाई कसैले रोकेको थियो? कानुन बनाउन रोकेको थियो, विधि बनाउन रोकेको थियो, बजेट रोकिदिएको थियो? थिएन नि त, थिएन नि। समस्या कहिलेबाट उत्पन्न भयो? जहिलेबाट उहाँले आफैले त्यत्रो कोभिडको चाहिँ क्राइसिसको बेलामा आफैले अध्यादेश लिएर आएर पार्टी फुटाउनको लागि अर्को पार्टी फुटाउन समेत कोसिस गरेर अर्को पार्टीको सांसदलाई अपहरण समेत गराउनु भयो उहाँले हैन। त्योसम्म काम गर्ने बेलामा कसैले कहीँ रोकेको थियो त? थिएन नि त।
अब त्यति भइसकेपछि त नेकपाको अरू नेताहरू चुप लाएर बस्दैनन् होला नि त। त्यस्तै उनीहरू लागे। त्यसपछि तपाईँले भन्नुभएको धुम्बराई बालुवाटार खुमलटारको चक्कर चाहिँ त्यसपछि सुरु भयो। त्यो पार्टीभित्रको आन्तरिक किचल हो। मुख्य गरेर प्रधानमन्त्री समेत रहेका एक अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ नेता माधव कुमार नेपाल र अर्का अध्यक्ष जसले कार्यकारी अध्यक्षको कार्यकारी जिम्मेवारी निर्वाह गर्ने भनिएको छ, यी तीनजनाको बिचमा हुनुपर्ने सहमति यसरी छताछुल्ल पारेर राष्ट्रिय राजनीतिमै असर गर्ने, देश नै 20-25 वर्ष पछाडि धकेलिनु पर्ने निर्णय गर्नुपर्ने कन्डिसनमा देश पुग्छ भन्ने जान्दै पनि नेपालका राजनीतिक विश्लेषकहरूले समयमै अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई मात्र होइन कि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहलाई समेत सचेत गराउने कुनै भूमिका खेलेको देखिएन नि त। त्यस्तो होइन होला। जस्तै बौद्धिकहरूले गर्ने अथवा आलोचकहरूले गर्ने भनेको के हो? पत्र पत्रिकाका फोरमहरूमा विचार आफ्ना विचारहरू राख्ने, लेख्ने, प्रस्तुत गर्ने, आफ्ना विचारहरू राख्ने हो। अब तपाईँले म अरू सबैको जिम्मा नलिकन मेरो मात्रै कुरा गर्ने हो भने मैले निरन्तर भनिआएको छु, निरन्तर यो प्रतिगमन हो र प्रतिगमनले सही ठाउँमा लैजाँदैन है भनेर भनिआएको। त्यो तपाईँले कहिलेदेखिको प्रतिगमनको कुरा गर्नुभयो भन्दा संसद भङ्ग भइसकेपछिको कुरा गर्नुभयो। मैले त्यतिखेरदेखिको कुरा होइन कि भङ्ग होइन, मैले त पहिलो संविधान आन्तरिक किचलोलाई नै भनेको छु प्रतिगमन। र प्रतिगमनले तपाईँ अहिले घटनाको रूपमा हेर्नुभयो भने पो संसद विघटन एउटा भयो त होइन। योभन्दा अगाडि फर्केर हेर्नुभयो भने त प्रतिगमनको त श्रृङ्खला छ नि। त्यही भएर मैले यसलाई के भनेको छु भने यो चाहिँ योभन्दा अगाडि प्रतिगमनको करिब 8-9 वर्षदेखि प्रतिगमनको लिग खेल चलिरहेको थियो। अहिले यो फाइनल भयो, फाइनल खेल सुरु भयो र फाइनल खेल सुरु हुने बेलामा चाहिँ केपी ओली के गरिदिए भन्दाखेरि तपाईँको संसदलाई अधिकारै नभएको अधिकार प्रयोग गरेर, अझ भन्यो भने प्रयोग अधिकार के प्रयोग गर्ने, आदेश दिएर अधिकार छ भन्छन् त। फेरि अधिकारै छैन, कहाँ छ? अब उहाँले दिएको जस्टिफिकेसनबाटै थाहा हुन्छ नि। उहाँले के भन्नुभयो, मेरा पार्टीका मान्छेले मलाई काम गर्न दिएनन् भन्नुभयो। काम गर्न दिएनन् भने पार्टी मिलाऊ न। त्यो काम गर्न संसद भत्काइदिन्छ होइन। त्यो काम गर्न दिएनौ भन्ने आधारले त निर्वाचन आयोग र सर्वोच्च अदालतसम्म त्यो संसद भङ्गको मुद्दा त पुग्दैन होला। उनीहरूले नि एउटा केही डकुमेन्टहरू या अविश्वासको प्रस्ताव नै हामीलाई यो सरकार ढाल्नलाई अविश्वासको प्रस्ताव नै ल्याउन तयार छ, राष्ट्रपतिलाई अभियोग लगाउने सम्मको तयारी छ, 2 बजे गर्छन् भन्ने भएपछि हामीले 9 बजे संसद भङ्ग गरेका हौँ भनेका छन्। त्यसका डकुमेन्टहरू त उनीहरूसँग होला न। त्यसो गर्न पाइन्छ त? संविधानको धारामा छ भन्ने जिकिर छ नि त उनीहरू। दाजुभाइ भयौँ, तपाईँ र मेरो घरमा झगडा भयो होइन, त्यसो भए अब छिमेकीको घरमा आगो लगाउनु पाइन्छ अथवा पुरै बस्तीमा आगो लगाउनु पाइन्छ? तपाईँले छिमेकीको घरको कुरा गर्नुभयो, यहाँ त 2 भाइ दाजुभाइको झगडामा छिमेकी नभनौँ, समाजको कुरा गरौँ होइन। पुरै देश एउटा समाज भयो होइन। तपाईँ र मेरो झगडा पऱ्यो, तपाईँ र म दाजुभाइ भयौँ, तपाईँ र मेरो झगडा पऱ्यो, कुरा मिलेन भनेर पुरै समाजमा आगो लगाउनु पाइन्छ त? होइन। संसद भनेको त सबैको हो नि त। पाइन्छ भन्ने मेरो भनेको त नेकपाको मात्रै होइन नि त। पाइन्छ भन्ने मेरो कुरा पनि होइन, पाइँदैन भन्ने नि मेरो तर्क हो। तर राजनीतिक विश्लेषकहरूले या हामी स्वतन्त्र नागरिकहरूले या हामी स्वतन्त्र पत्रकारहरूले चाहिँ दुवै पक्षलाई घचघच च्याउनुको सट्टा एकोर केपी ओलीलाई खेदेको जस्तो लाग्दैन तपाईँलाई? कसले खेद्यो, कहाँ खेद्यो? हरेक मिडियामा खेदेको कुरा, सोसल मिडिया होइन, राष्ट्रिय मिडियाहरूमा पनि, राष्ट्रिय मिडियामा आलेख लेख्नेहरूले पनि प्रचण्ड र पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई राजनीतिको नेतृत्व गर्ने मान्छेले खेदेको भन्न मिल्दैन। आलोचना गर्न पाउँदैन त मान्छेले। आलोचना अर्को पक्षको गरेको देखिएन नि त। चाहिँ अर्को पक्ष र त्यो पक्ष भन्ने नै कुरा छैन। जो शक्तिमा छ उसको सबभन्दा धेरै आलोचना हुन्छ होइन। उहाँको मन्त्रीको चाहिँ स्क्यान्डल आउँछ भने त्यो त उहाँले फेस गर्ने कुरा हो नि त। उहाँले त्यसको आलोचना खेप्नु पऱ्यो नि त। आलोचनाको जवाफ त कामले दिनु पऱ्यो नि त होइन। बालुवाटारको जग्गा काण्डको कुरा आयो, आलोचना भयो, त आलोचनाको जवाफ कसरी दिने त? जस्तै विष्णु पौडेलको आलोचना भयो, विष्णु पौडेलको चाहिँ तपाईँको बालुवाटारको जग्गामा मिलेमतो रहेछ भन्ने कुरा तथ्यसहित आयो नि त। यो बालुवाटारको जग्गा त विष्णु पौडेलको कुरा मात्रै होइन, यो त शेरबहादुर देउवा प्रधानमन्त्री भएको पालादेखिको कुरा हो। यो त लामो श्रृङ्खला छ नि त। यो त उहाँको कुरा गरौँ एकछिनलाई होइन। उहाँले के भन्नुभयो, ल मलाई आलोचना गरेर खेदे भन्नुभयो होइन। उहाँले विष्णु पौडेलको बारेमा त्यस्तो कुरा उठिसकेपछि उहाँ त पार्टीको महत्त्वपूर्ण पदमा भएको मान्छे हो भने त्यो त पार्टीमा छलफल गराउनु पऱ्यो नि त। सस्पेन्ड गर्ने हो कि केही समय वहीँ सस्पेन्ड भएर बसिदिने हो कि छलफल हुनु पऱ्यो नि। उहाँलाई ल्याएर मन्त्री बनाउने हो त, पुरस्कृत गर्ने हो त? जवाफ के हो त प्रधानमन्त्रीले दिने? त्यही हो त। आलोचना त हुन्छ नि, मेरै पनि आलोचना हुन्छ, हुँदैन? म एउटा लेखक मात्रै हुँ, के हुँ र म एउटा लेखक न हुँ। मैले समाजको जिम्मेवारी मैले स्वीकार्छु, तर राज्यको कुनै पदमा त म छैन।
तै त मैले आफूप्रति आएको आलोचना स्वीकार गर्नुपर्छ भने प्रधानमन्त्रीले मलाई खेदे भन्न मिल्छ? आलोचना त भइहाल्छ नि, त्यो स्वाभाविक कुरा हो। तर कहाँनिर प्रधानमन्त्रीलाई काम गर्न दिएको नदिएको भनेर हेर्ने हो भने प्रधानमन्त्रीले विधि विधान बनाउने ठाउँमा रोकिदिए, संसदै चल्न दिएनन्, कानुनै बनाउन दिएनन्, त्यो हो नि त रोकेको भने। यो खासमा किचलोको सुरुवात, दुई अध्यक्षको बिचको किचलोको सुरुवात संवैधानिक नियुक्तिदेखि नै सुरु भयो कि के लाग्छ तपाईँलाई? मेरो व्याख्या सुन्नुहुन्छ भने त यो त तपाईँको नेपालमा प्रतिगमनको नेतृत्व केपी ओलीले गरेको करिब 10 वर्ष भयो। निरन्तर केपी ओलीको यस्तो तीर छ क्या, उहाँको विचारको यस्तो तीर छ। त्यो तीर भनेको के हो भन्दाखेरि अहिलेसम्म जे प्रगतिहरू नेपाली समाजले राजनीतिक रूपमा प्राप्त गर्यो र त्यसलाई इन्स्टिट्युसनहरूमा, संस्थाहरूमा संस्थागत गर्दै समाजलाई अलिकति क्रिएटिभ बाटोमा लैजाने भन्ने हो नि त। अलिकति रचनात्मक बनाऊँ न, हाम्रो भाइ बहिनीहरू, बालबच्चाहरू अलिकति केही नयाँ कुरा गर्न जागरुक हुन्, केही कुरा सोचुन्, विचार गरून्, त्यस्तो ठाउँमा हामीले पुर्याइदिउँ, अलि समाजलाई स्वस्थ बनाऊँ भन्ने हो नि त। अलि समाजलाई स्वस्थ बनाउनलाई समाजको कम्पोजिसन अनुसारको राजनीतिक पद्धति निर्माण गर्ने हो। त्यसो भएपछि के हुन्छ, कम्पोजिसन अनुसार भएपछि मान्छे त्यो कम्पोजिसन पुगेन भनेर लड्दैन नि त। त्यसको लागि ऊ लड्दैन, ऊ त काममा हिँड्छ, उसका बालबच्चा काममा लाग्छन्, त्यो खालको समाज बनाउने। केपी ओली के हो, उल्ट्याउने भएपछि के हुन्छ, गणतन्त्र आएको छ, धर्मनिरपेक्षता छ, समावेशिताको कुरो छ, सङ्घीयताको कुरो छ। केपी ओलीको काम के हो, यो सबै उल्टाउने। अनि उल्टाउने काम गर्ने मान्छेले रेलको कुरा गरेर हुन्छ? कुरा चाहिँ रेलको गर्ने, अनि काम चाहिँ के छ, विचार चाहिँ के छ, प्राप्त उपलब्धिलाई उल्टाउने। अनि उल्टाउँदै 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 जाँदाखेरि कहाँ आइपुग्छ त? यही बेलामा आइपुग्ने हो नि त। आइपुग्ने त यहीँ हो होइन? यो हामीलाई पहिल्यै थाहा थियो। यो कुराको हामीले निरन्तर आलोचना गरे आएको। यो विचारमा हेर्नुपर्छ है, यो व्यवहार सामान्य कुन घटना हेर्ने होइन, विचारको तीर हेर्नुपर्छ। केपी ओलीको विचारको सिधा तीरले यो मुलुकलाई दुर्घटनामा लैजान्छ, किनभने यो प्रतिगमन हो, उल्टो बाटो हिँडेर ठिक ठाउँ पुगिँदैन भनेको हामीले हेर्नुहोस् लेखेको हो। अब यसो गर्दा हामीले प्रचण्डहरूको आलोचना गरेको थिएन त भन्नु होला, हामीले गरेको, प्रचण्डहरूको पनि आलोचना गरेको, काङ्ग्रेसको पनि आलोचना गरेको। हामीले निरन्तर के भनेको हो भने तपाईँहरूलाई के कुरा चित्त बुझ्ला कि नबुझ्ला आफ्नो ठाउँमा छ। जस्तै एक थरी धर्मनिरपेक्षता मन परेन अरे होइन, त्यसो भए तपाईँलाई के चाहियो भन्दा हिन्दू राष्ट्र चाहियो अरे। हिन्दू राष्ट्र चाहियो भने तपाईँले अरू हिन्दू बाहेकका अरू जनता छन् नि त, उनीहरूलाई कन्भिन्स गर्नु पऱ्यो नि त, तिमीहरू हिन्दू राष्ट्र मान भनेर। यत्रो समय नमानेको मान्छेले हिन्दू राष्ट्र त बनाएर लिएर आयो त 250 वर्ष, पुगेन नि त त्यसले। अरू जनताले हामी एक्सक्लुड भयौँ भनेर भनेपछि अरू जनतालाई भित्र हाल्नको लागि धर्मनिरपेक्षता भनेको राज्यको चाहिँ धर्म हुँदैन है, तिमी हिन्दू छौ हिन्दू भइराख, मुस्लिम छौ मुस्लिम भइराख, किराँत धर्म मान्छौ किराँत धर्म मानिराख, तर राज्य चाहिँ सबैको हो भनेको हो नि त होइन। त्यसमा चित्त बुझेन कुनै नेतालाई, चित्त नबुझ्न पाइन्छ, बहस गर्न पाइन्छ, तर तपाईँले त्यसलाई राज्यको समाजको एउटा गतिको एउटा वाहकको रूपमा स्वीकार गरिसकेपछि उल्टाउन खोज्नुभयो भने त तपाईँको बाटो पछाडि गयो कि अगाडि गयो त होइन। यसमा जिम्मेदार को त? यसमा त प्रचण्ड पनि जिम्मेदार हो, यसमा माधव नेपाल पनि जिम्मेदार हो, यसमा शेरबहादुर देउवा पनि जिम्मेदार। नामको रूपमा भन्नुहुन्छ भने, पार्टीको रूपमा भन्नुहुन्छ भने सबै पार्टी जिम्मेदार हो। किनभने तपाईँको जुन 72 सालमा संविधान जारी गरे, त्यो संविधान जारी गर्दा थुप्रो जनताको डिस्कन्टेन्ट थियो, मान्छे आन्दोलनमा थिए, पेलेर संविधान जारी गरेको हो कि पेलेर संविधान जारी हो। त्यतिखेर पेलेरै संविधान जारी गर्नेहरू नै र पेलेर संविधान जारी गर्ने या अहिलेको संविधानलाई यस्तो संविधान बनाउनु पर्छ भन्ने राजनीतिक मुभमेन्टको नेतृत्व गर्ने पुष्पकमल दाहाल प्रचण्ड र त्यो संविधानमा मान्छे पेलिने मान्छेहरू संविधान जारी गर्दाखेरि पनि प्रचण्ड शक्तिशाली नै थिए, शक्तिमै थिए। यो अवस्थामा अहिले जसरी प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिगमनका विरुद्ध हामी नागरिकहरू या पत्रकारहरूले जसरी आवाज उठाइरहेका छौँ, यो बिचमा आवाज उठाउन कम भयो आलोचकहरूको भन्ने मेरो तर्क हो। यसमा तपाईँ कतिको सहमत हुनुहुन्छ? अनि अर्को कुरा म तपाईँलाई जोड्छु, जस्तो अहिले इन्डियामा भारतमा अरुन्धती रोयले एउटा विश्लेषण गर्यो भने देश हल्लिन्छ, सरकार हल्लिन्छ। कुनै समय नेपालमा पनि खगेन्द्र सङ्ग्रौला, श्याम श्रेष्ठहरूले एउटा आर्टिकल लेख्दाखेरि, एउटा राजनीतिक विश्लेषण गर्दाखेरि त्यतिखेर देश हल्लिन्थ्यो, पुरा मुभमेन्ट हल्लिन्थ्यो। कान्तिपुरका धेरै प्रति बढी छाप्नु पर्थ्यो खगेन्द्र सङ्ग्रौलाको स्तम्भ छापिने दिन। आजको युवा विश्लेषकहरू, राजनीतिक विश्लेषकहरू, युग पाठक लगायत मलाई लाग्छ अहिलेको राजनीतिक युवा विश्लेषकहरूमध्ये तपाईँ नै आजको नागरिक अगुवा जस्तै राजनीतिक विश्लेषणको अगुवा पनि हो। पत्र पत्रिकामा लेख लेखेर विश्लेषण गर्नेहरूमा यो पुस्तान्तर हुन नसकेको हो त्यो खगेन्द्र सङ्ग्रौलाहरूको त्यो विरासत।
त्यस्तो होइन होला, त्यस्तो एकदम तपाईँको ब्ल्याक एन्ड व्हाइट कुरा हुन्छ जस्तो लाग्दैन मलाई है। यो कुरा के हो भने समयको कुरा हो। कुनै समय तपाईँको चाहिँ 250 वर्षको राजतन्त्र, तपाईँको चाहिँ माओवादी जनयुद्ध र दरबार हत्याकाण्ड, त्यसपछि ज्ञानेन्द्र शाहको गद्दी आरोहण सँगसँगै 250 वर्षको विरासत भएको राजतन्त्र नेपालबाट समाप्त हुने लाइनमा थियो। त्यति बेलाको ऊर्जा, आकाङ्क्षा, धेरै कुरा हुन्छ नि त, त्यो अर्कै लेभलको थियो नि त। त्यसमा पनि तपाईँ चाहिँ यसरी हेर्न सक्नुहुन्छ, ठ्याक्क 12 बुँदे सम्झौता भएर 7 दल र माओवादीको बिचमा गठबन्धन भइसकेपछि अब कुन ठाउँमा आइपुगे मान्छे भन्दाखेरि सबै पार्टीका मान्छे र माओवादी सहित एक ठाउँमा आयो नि त। हिजो माओवादीलाई एमाले र काङ्ग्रेसहरूले सत्व सराप गर्थे, माओवादीले एमाले र काङ्ग्रेसलाई चाहिँ वर्ग दुश्मन घोषणा गरेको थियो। अब उनीहरू नै एक ठाउँमा आइसकेपछि के भयो, एउटा साझा, अब फेरि पार्टीको लाइन हुन्छ, पार्टीको लाइनले मान्छेलाई कस्तो बनाउँछ भने साझा एक ठाउँमा आयो है भनेपछि टार्गेटको त अब दुश्मनको त भन्दा दुश्मन चाहिँ राजतन्त्र भन्ने ठाउँमा पुग्दाखेरि अब खगेन्द्र सङ्ग्रौलाहरूले लेखेको अथवा अरू कुनै त्यति बेलाको बुलन्द लेखकहरूले लेखेको कुरो त्यति बेलाको त्यो राजनीतिक परिवेशमा एकदमै धारिलो भएर आयो। त्यसलाई मान्छेले एक्सेप्ट गरे, मन पराए। किनभने त्यो मन पराउनु भनेको के थियो भने मेरो पनि बोली हो भनेर मान्छेले लिएको थियो। आज के छ, आजको सिनारियो त्यति धेरै खराब त होइन, तर अहिलेको संसद विघटनपछि त्यस्तै खराब ठाउँमा पुगेको छ। हेर्नुहोस्, हिजो अस्तिसम्म हामीले भनिरहेको कुरोलाई एक थरी मान्छेले हाम्रो पार्टीको मान्छे होइन हो भनेर गाली गर्ने ठाउँमा थिए। अब हेर्दै जानु होला, हामीले सुरु गरेको नागरिक आन्दोलनमा हामीले बोलेको एक कुरामा धेरै मान्छे समेटेर आउन बाध्य हुन्छन्। अब किनभने हिजोसम्म हामीलाई दुश्मन देख्ने कारण के थियो भन्दा आफू सत्तामा थिए, शक्तिमा थिए होइन, अनि उनका नेताहरूको आलोचना गरेको उनलाई सुन्न नसक्ने हुने थियो भने अब के छ, आफैलाई केपी ओलीले लात हानेर बाहिर निकालिदिएपछि के हुन्छ, अझै के गर्दैछन् हेर्दै जाउँ होइन। त्यस पछाडि अहिले जसरी हामीले नागरिक आन्दोलन गरिरहँदाखेरि एउटा आम सहमति बन्दै गएको छ, त्यसै गरी हाम्रो कुरो पनि सुन्ने कुरामा अब आम सहमति बन्दै जान्छ नि त। तपाईँहरूले नागरिक आन्दोलनको संयोजक रूपमा तपाईँले अगुवाई गरेर नागरिक आन्दोलन माइती घरमा सुरु गर्नुभएको छ। अघिल्लो पुस्ताका अग्रज नागरिक अभियन्ताहरू अर्थात् नागरिक अगुवाहरू र राजनीतिका पनि अघिल्लो पुस्ताका नागरिक अगुवाहरू हिजो अस्ति जसरी पुष्पकमल दाहाल, प्रचण्ड, माधव नेपाल, नारायण काजी श्रेष्ठहरू माइती घरमा जसरी सडकमा आउनुभएको थियो त्यसरी सडकमा आउनुहुन्छ भन्ने लाग्छ तपाईँलाई? यस्तो छ, परिस्थिति अलि फरक छ अहिले। यो कोरोना भाइरसको महामारीको कारणले पनि उहाँहरूलाई निस्किन गाह्रो छ। जस्तै खगेन्द्र सङ्ग्रौला लगायत सबैको, उहाँहरू पुरानो पुस्ताको भन्नुभयो नि तपाईँले, उहाँहरू सबैको यसमा पुरै ऐक्यबद्धता पनि छ, ऐक्यबद्धता छ, अनि ऊ पनि हस्ताक्षर पनि गर्नुभएकै छ होइन। तर उहाँहरू चाहिँ उमेरको पनि कारणले र स्वास्थ्यको चाहिँ जटिलताको कारणले गर्दाखेरि फ्याट्ट भाइरस लाग्यो भने समस्या हुन्छ उहाँहरूलाई भनेर उहाँ आउन सक्नु भएको छैन। अब अहिले त सबै कुरा ठ्याक्कै अघिल्तिर सडकमा देखिनुपर्छ भन्ने छैन नि त होइन। यसलाई त उहाँहरूले सामाजिक सञ्जालबाट मिडियामा बोलेर सबै हिसाबले कुरा त हाम्रै कुरा हो, उस्तै कुरा हो नि, गरिराख्नु भएको छ नि त होइन। अनि तपाईँको श्याम श्रेष्ठ त आज पनि हुनुहुन्थ्यो त्यहाँ, दिपेन्द्र छेत्री पनि आउनुभएको थियो होइन, डाक्टर ओम गुरुङ पनि आउनु भएको छ, अनि तपाईँको डाक्टर मुक्ता सिंह तामाङले त बोल्नु नै भयो। यस्तो धेरैजना हामीसँगै हुनुहुन्छ, नारायण वाग्ले हामीसँगै हुनुहुन्छ, प्रबुद्ध व्यक्तिहरूको साथ पाइरहनु भएको छ, सबै हुनुहुन्छ, सबै साथै हुनुहुन्छ, अझै धेरै आउँदै हुनुहुन्छ। अब समस्या छ नि त, सबैजनालाई आउन गाह्रो छ। अनि पहिलाको जस्तो परिस्थिति होइन नि, जस्तै पहिला चाहिँ तपाईँको अब चाहिँ सब आम हडताल भनेपछि आम हडतालमा मान्छेको काम हुँदैन, अफिस हुँदैन नि त, अनि सबै मान्छे आउन सजिलो हुन्छ। अहिले त हामी त्यहाँ केही सजिलो हुने मान्छे भेला भइरहेछौँ, अरू सबै आफ्नो अफिसमा या आफ्नो काममा, खेतीपातीमा सबै ठाउँमा लागेर हामीलाई समर्थन दिइराख्नु भएको छ। यो राजनीतिक परिवर्तन भन्दा पनि मेरो आफ्नो काम चाहिँ महत्त्वपूर्ण कुरा हो। राजनीति जति हामीले गरे पनि परिवर्तन हुनेवाला छैन। आफ्नै सुती खेती गरेर खाउँ, राजनीति भनेको चाहिँ फोहोरी खेल हो भन्ने चेतनामा युवा पुस्ता गइसकेको त होइन र? युवा पुस्ता त्यहाँ गएको छैन, तर यो निराशामा पुर्याएको त दलहरूले हो नि त। त्यो त दलहरूले जिम्मेवारी लिनु पर्यो नि। दलहरूले यो निराशामा पुर्याएको हो, त्यसकारण हामी नागरिक समाज चाहिएको। हामी त्यो निराशाबाट हाम्रो आम जनतालाई पनि र हाम्रो युवा पुस्तालाई पनि त्यो निराशाको बिचबाट हामी एउटा दियो बालेर देखाउन खोज्दैछौँ कि सबै कुरा सकिँदैन। मैले चाहिँ पछिल्लो 10-15 वर्षको सडकमा भइआउने आन्दोलनहरू मेरो आँखाले देखे अनुसार विश्लेषण गर्दा चाहिँ
म एउटा उदाहरण दिन्छु। जस्तै डाक्टर गोविन्द केसीको समर्थनमा जुन युवाहरूको एउटा समूह आयो, त्यो समूहलाई चाहिँ मिसगाइड गरेर पछि विवेकशील साझा पार्टी भनेर त्यहाँका आधीभन्दा बढी चाहिँ विवेकशील साझाका कार्यकर्ता भनौँ या समर्थकहरू चाहिँ जो गोविन्द केसीसँग समर्थनमा त्यो नागरिक आन्दोलनमा चाहिँ गोविन्द केसीको नागरिक आन्दोलनमा थिए, त्यसरी एउटा राजनीतिक स्वार्थले मिसगाइड गरेको थियो। पछि यस्ता धेरै उदाहरणहरू छन्, पहिलेदेखिकै उदाहरणहरू छन्। अहिले तपाईँले गरिरहनु भएको नागरिक आन्दोलनमा कुनै एउटा पक्ष आएर घुसपैठ गरेर त्यसलाई भोलि अर्को राजनीतिक रङ दिन्छ अनि त्यो भयो भने हाम्रो यो नागरिक आन्दोलनको चाहिँ अर्थ रहँदैन भन्ने लाग्दैन तपाईँलाई? त्यस्तो हुँदैन होला। तपाईँले भन्नुभएको जस्तो मिसगाइड भन्दिनँ है म त्यसलाई। जस्तै विवेकशीलका साथीहरू आउनुभयो होला होइन गोविन्द केसीको आन्दोलनमा। त्यतिखेर गोविन्द केसीको आन्दोलन, गोविन्द केसीको पहिलो आन्दोलनमा त विवेकशील साझा पार्टी नै थिएनन्। ल ठिकै छ, उहाँ आउन पाइयो नि त, आउन पनि पाइयो। काङ्ग्रेसै आएको भए पनि हुन्थ्यो, त्यति बेलाको नेकपै आएको भए पनि हुन्थ्यो नि त। उहाँको मागसँग सहमति छ भने होइन, गोविन्द केसीको मागसँग सहमति भएपछि जाने हो नि त। त्यहाँ त विचारको कुरा भयो नि त। उहाँले केही मुद्दा उठाउनु भयो, त्यो मुद्दा भनेको सामाजिक सुरक्षाको हिसाबले जनस्वास्थ्यको कुरामा राज्यले लगानी गर्नु पर्यो भन्ने हो। अहिले मैले तपाईँले गरिरहनु भएको जुन नागरिक आन्दोलन छ, यो नागरिक आन्दोलनमा तपाईँ एक्लैले धेरै मान्छेलाई सधैँ ह्यान्डल गर्न त सक्नुहुन्न। यस्तो अवस्थामा कुनै एउटा राजनीतिक दलले यसको जस लिन सक्छ पछि भन्ने शङ्का तपाईँलाई लाग्दैन? त्यस्तो हुँदैन। कुनै भनेको कस्तो हुन्छ भने परोक्ष प्रत्यक्ष परोक्ष विभिन्न कुराहरू हुन्छन्। किनभने हामीले गरिरहेको काम पनि हामी आफै राजनीतिक दलमा नभए पनि राजनीति त हो नि त होइन। यो गलत प्रकारको चाहिँ क्रियाकलाप भइरहेको छ, त्यसकारण मुलुकलाई सही ट्र्याकमा हिँडाउने हो भने हामी पनि उत्रिनुपर्छ भनेर उत्रेको हो। त्यसकारण हामीसँग यो एजेन्डा मिलेर विचार मिलेर जति आउनुहुन्छ उहाँहरू सबैलाई त हामीले स्वागत गर्नुपर्छ। अब हामीलाई लगेर मिसगाइड गर्छ भन्ने हो भने चाहिँ त हामी मिसगाइड हुनु पर्यो। हामी त मिसगाइड हुँदैनौँ नि त होइन। हामी नागरिक आन्दोलन भनेर जुन बनाइरहेछौँ, यो नागरिक आन्दोलन कुनै एकजना मान्छेको पनि होइन, यो त सबैको हो। त्यसकारण नागरिक आन्दोलनले हामीले के पनि एउटा कोड अफ कन्डक्ट के पनि बनाएको छ भन्दाखेरि हामी कुनै तत्काल या पछि गएर यही नागरिक आन्दोलनको बल प्रयोग गरेर कुनै पदमा जाने या कुनै लाभ लिने ठाउँमा हामी जाँदैनौँ। हाम्रो त्यो एकदम प्रतिबद्धता। सरकारले प्रशासनले यसमा बिचमा बल प्रयोग गरेर तपाईँहरूको आन्दोलन, यो नागरिक अगुवाहरूको आन्दोलनलाई तितर पार्न सक्ने सम्भावना हुनसक्छ। बल प्रयोग उनीहरूले गर्न सक्छन्, हेरौँ होइन। बल प्रयोग गरे भने बल प्रयोग त गर्छ नै, अवश्य भावी रूपमा गर्छ। तर बल प्रयोग गरिसक्दाखेरि यो तितर नहुने खालको नागरिक अगुवा हो भनेर तपाईँ ठोक्वा गर्न सक्नुहुन्छ? एकदमै तितर हुँदैन नि। बल प्रयोग गऱ्यो भने त झन् बलियो हुन्छ, यो झन् बलियो भएर आउँछ। झन् धेरै जनता सडकमा हामीसँग आइपुग्नुहुन्छ नि। भोलि यो यदि बल प्रयोग गरेरै जाने र यो व्यथितिलाई निरन्तरता दिन खोजे भने यो त नागरिक आन्दोलन त अहिले दियो बालेको न हो। भोलि त आँधी हुन्छ नि त, आँधी भइहाल्छ नि। जनआन्दोलन त्यहीँबाट उठ्छ। त्यसमा त हामी त पक्का छौँ, किनभने यो विचारको कुरा हो क्या। हेर्नुहोस्, जसरी केपी ओलीको विचारले प्रतिगमनको तीर जस्तो ढ्याक्क तपाईँको फाइनल खेलमा ल्याइपुर्यायो नि, त्यसै गरी हाम्रो विचारले पनि त लिएर जान्छ नि त। यो खेल केपी ओलीको प्रतिगमनको खेल हो भन्ने कुरा चाहिँ आम जनतालाई, आम नागरिकलाई यो चुनाव अघि थाहा थिएन? थाहा नहुन सक्छ है, थाहा भएको भए हामीले यो उनको नेतृत्वमा यति धेरै बहुमत आउँदैन जनमत। त्यो हामीले भन्न सकिएन। अरू नेताहरूले मिसगाइड गरे नि त। अरू नेताहरूले केपी ओलीलाई बोकेर त्यहाँ नपुऱ्याएको भए पुग्थे र? पुग्दैन थियो। केपी ओली एक्लै त पुग्दैन थियो। हेर्नुहोस्, त्यसो भए त यो अब जस्तो केपी ओली एक्लै होइन, केपी ओलीलाई त्यहाँ पुर्याउनेहरूदेखि नै दिन थाल्नु पर्यो नि त। हामीले बिल्कुल भनिरहेछौँ, हामी त बिल्कुल भनिरहेछौँ। यो प्रतिगमनलाई यहाँसम्म पुर्याउनको लागि बाँकी नेताहरू र दलहरूको पनि उत्तिकै ठुलो भूमिका छ। त्यसो भए कारण उहाँहरूलाई अहिले कुनै दिन होइन, कुनै पनि दिन ज्ञानेन्द्रको पालामा भएको इतिहास यति छिटै बिर्सन हुँदैन नि। त्यसो भए तपाईँहरूको नागरिक अगुवाहरूको यो आन्दोलनमा चाहिँ जस्तो केपी ओलीको चाहिँ विरुद्धमा र पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको नेकपा या कङ्ग्रेसको समर्थनमा नारा लाग्दैन? त्यस्तो त हुँदैन नि त। त्यस्तो हुँदैन, त्यस्तो नारा पनि लाग्दैन। र उहाँहरूको त्यो खेलमा त कसले कहाँ के पोजिसन लिन्छ हामीलाई थाहा छैन होइन। यसो स्थिति हेर्दाखेरि चाहिँ कस्तो देखियो भन्दाखेरि केही मान्छेहरूको आदेशको भरमा धेरै कुरा हुने देखियो। त्यसकारण त्यो आदेशलाई कसले म्यानिपुलेट गर्न सक्छ? जस्तै प्रधान न्यायाधीश आदेश दिने ठाउँमा भए होइन, तपाईँको प्रधानमन्त्री आदेश दिने ठाउँमा भए, राष्ट्रपति आदेश दिने ठाउँमा भए, अनि यतापट्टि तपाईँको शेरबहादुर देउवा पनि अहिले चाहिँ यसो च्याखे दाउ थापेर बसिरहेछन् होइन। भनेपछि त यो त केही मान्छेहरूलाई
विधि विधान के बनाएको छ महत्त्वपूर्ण कुरा भएन हाम्रोमा। केही मान्छेलाई के लाग्छ त्यसका आधारमा हुन लागिरहेको देखिन्छ नि त। अनि यो केसको कोही मान्छेलाई के लाग्छ भन्ने कुरा संविधानमा कतै प्रावधान थिएन होइन। आदेशको भरमा गराइयो, गराएर त्यो आदेशको भरमा गरेको कुरालाई मान्यता दिएपछि हुने के हो त भन्दा केही मान्छेको टाउकोमा के आइपर्छ, उनीहरूको आफ्नो स्वार्थ बलियो हात बनाएर के गर्न खोज्छन्, त्यतातिर मुलुकलाई लिएर जाने सम्भावना त भयो नि। तर संविधानमा कुनै न कुनै एउटा धारामा केही न केही यो संसद पनि भङ्ग हुन्छ, यो संसद पनि विघटन हुन सक्ने प्रावधान त संविधानमा लेखेको रहेछ नि त। धारा 76को संविधानको धारा 76को उपधारा 7(5) मा चाहिँ के लेखेको छ भने नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभाको विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ भनेर स्पष्ट संविधानमा लेखिएको छ। अब यसमा कन्डिसन लेखिएकै छैन। यहाँ के भनेको छ भने प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा मात्रै भनेको छ, एउटा मात्रै कन्डिसन छ। त्यस्तो होइन नि। संविधान के अरे प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा अर्को उम्मेदवारले पाउँछ नि त। संसदीय व्यवस्थामा त सबै त्यस्तै हो नि। एउटाले विश्वासको मत पाएन भने अर्कोले विश्वासको मत लिन्छ। यो बुँदाले के भन्यो भने यो संविधान धारा 76को बुँदा छैन त्यहाँ। यो धारा 76को उपधारा 7को 5 को सबै बुँदा मसँग छ। यसमा यसले के भन्यो यो बुँदाले भने यो बुँदामा टेकेर प्रधानमन्त्रीले चाहिँ संसद भङ्ग गर्न सक्नुहुन्छ र अर्को निर्वाचनको मिति तोक्नुहुन्छ भनेर त लेखेको छ। प्रक्रिया कति पुग्यो पुगेन त्यो विश्लेषणको पाटो हो। प्रक्रिया होइन, थिमको कुरा हो। अब यहाँ चाहिँ के हो भने अब कसरी कुनै चिज के हुँदाखेरि के हिसाब किताब चाहिँ तपाईँको चाहिँ मिलाउने भन्ने प्रक्रिया हो। तर थिम चाहिँ संसद विघटन गर्ने कन्डिसन विश्वासको मत प्राप्त गर्न नसकेमा प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्ने नगर्ने भन्ने बारेमा त तपाईँले संसद चलेको हुनु पर्यो, अनि विश्वासको मत लिन खोजेको हुनु पर्यो, अनि नपाएपछि अर्कोले चान्स पाउनु पर्यो। यो कुरा चाहिँ पनि लिन सकेन अनि पो विघटन हुन्छ। यो कुरा चाहिँ प्रचण्ड नेपाल समूहको जुन नेकपा छ, बाँकी रहेको नेकपा, त्यो बाँकी रहेको नेकपाले यो कुरा पुष्टि गर्न सक्छ? त्यो नेकपाले पुष्टि गर्नै पर्दैन। संविधानको ठिक ढङ्गले व्याख्या गर्ने हो भने यो दायाँ बायाँ केही गर्नै पर्दैन, यो सिधै बजार हुन्छ। एक आदेश दिएको भरमा संसद विघटन गर्न पाइँदैन हो। अब तपाईँले आदेशको कुरा गर्नुभयो। तपाईँले आदेशको कुरा गर्दाखेरि जम्मा 3टा अङ्गको हामी यहाँ कुरा अब हामी त्यो 3वटा अङ्गको बारेमा कुरा गरौँ। जस्तो राष्ट्रपति, प्रधान न्यायाधीश र प्रधानमन्त्री अहिलेका सबैभन्दा ठुला आदेश दिन सक्ने ठाउँमा भएका पद कुर्सी देखियो, खेलमा त्यो देखियो। प्रधानमन्त्रीले राष्ट्रपति समक्ष पेश गरिसक्नुभयो, राष्ट्रपतिले स्वीकृति दिएर पठाइसक्नुभयो। अब राष्ट्रपति त हाम्रो नेपालको संविधान अनुसार त सेरिमोनियल राष्ट्रपति हो। सेरिमोनियल राष्ट्रपति चाहिँ सरकारको कार्यकारी प्रमुख प्रधानमन्त्री भन्दा ठुलो हैसियतमा राख्न कसले चाहिँ संविधानको कुन धाराले दिएको छ राष्ट्रपतिलाई, र राष्ट्रपतिले त्यो काम गर्न सक्नुभयो? त्यो राष्ट्रपतिले कसरी यो गर्नुभयो भन्ने चाहिँ अहिले चाहिँ राजनीतिक मुद्दा भयो। हेर्नुहोस्, कानुनी भन्दा पनि राजनीतिक मुद्दा भयो। राष्ट्रपतिले चाहिँ योभन्दा अगाडि अध्यादेशहरूमा पनि फटाफट ल्याप्चे लाउँदै आउनु भएको हो होइन। ल अहिले अध्यादेश लिएर ल्याप्चे ल्याइदिनु भयो, भोलिपल्ट अध्यादेश फिर्ता भने ल्याप्चे ल्याइदिनु भयो। मैले त्यति मात्रै कुरा गरिनँ। जस्तो हामीले संविधानमा सुरुदेखि नै राष्ट्रपतिलाई स्थितिमा राष्ट्रपति र प्रधानमन्त्रीले जे गरे त्यो चाहिँ मिलेमतमा गरेको देखिन्छ। अहिलेको स्थितिमा मिलेमतमा गरेको देखिन्छ। तर योभन्दा अघिल्लो राष्ट्रपतिको कार्यकालमा पनि जस्तै मैले तपाईँसँग बुझ्न लिन खोजेको कुरा चाहिँ के हो भने, दर्शकहरूलाई देखाउन खोजेको सुनाउन खोजेको कुरा चाहिँ के हो भने, कार्यकारी अधिकार भएको प्रधानमन्त्री र राष्ट्रपति सेरेमोनियल हो भने, जस्तो हाम्रो संविधानले नि भन्छ राष्ट्रपति चाहिँ राज्यको अभिभावक हो। राष्ट्रपति सेरेमोनियल हो भने कसरी चाहिँ हस्ताक्षर गर्ने हैसियतको राज्यको अभिभावक हुन्छ? यो कुरा चाहिँ बुझाइदिनु न। यो मैले भन्न सक्दिनँ। यो अहिले देखिएको कुरा के हो? यो संविधानमा त प्रावधान छैन होला। संविधानमा सेरेमोनियल नै हो, संविधानमा सेरेमोनियल हो। तर राष्ट्रपति भन्ने संस्थाको किसिम किसिमको प्रयोग हाम्रो देशमा भएको नजिर भइसक्यो। योभन्दा अगाडिदेखि नै त्यो नजिरहरू छ होइन। अहिले पनि राष्ट्रपति संस्थालाई त्यसै गरी प्रयोग गरिएको छ। त्यो के कानुनी रूपमा संवैधानिक रूपमा के गर्ने भनेको छ त्यस अनुसार गरिएको भए कुरै सकिन्थ्यो, त्यो हामीलाई यो झमेलै पर्दैन थियो।
तर त्योभन्दा बाहिर रहेर खास प्रकारको राजनीतिक षड्यन्त्र, खास प्रकारको राजनीतिक खेलको हिस्साको रूपमा राष्ट्रपतिले काम गरिरहेको देखिन्छ होइन। त्यसो हुने बित्तिकै त अब संविधानमा के लेखेको छ भनेर व्याख्या गर्न त हामीले संविधान पल्टाएर अलग्गै हिसाब किताब गर्नुपर्ने हुन्छ। तर हाम्रोमा त व्याख्याभन्दा पर गइसक्यो भन्छ क्या म त कुराहरू त व्याख्यामै छैन क्या कुरा। यहाँ जे मन लाग्यो त्यही गर्न पाइन्छ भने जस्तो छ। अब आयो विवेक। विवेक पनि कस्तो भन्दाखेरि विवेक भनेको त कस्तो हो भने नि, विवेक भनेको त जस्तै अब जुन धारा कोट गरेर प्रधानमन्त्रीले सिफारिस गरे त्यो धाराले के भन्छ भन्दाखेरि संविधान के अरे संसद विघटन हुनको लागि संसदले सरकार दिन नसकेको स्पष्ट स्थिति पुष्टि गरेपछि मात्रै संविधानले पास गर्छ त्यसलाई भनेर भन्छ। भनेपछि राष्ट्रपतिले त्यहाँ विवेक लाउन सक्ने ठाउँ चाहिँ कहाँ हुन्छ भने तपाईँले कोट गरेको धाराले त यसो भनिरहेको छ भने चाहिँ त्यो धारा अनुसार त तपाईँले यत्तिकै संसदै नबोलाइएको अवस्थामा तपाईँले एउटा चिठी मात्रै लेखेर त यो विघटन हुँदैन होला, तपाईँले के भन्नुहुन्छ भनेर फिर्ता पठाउन सक्छ नि त। त्यो हो विवेक भनेको। विवेक भनेको अविवेक होइन नि त। त्यसो भए यो नेकपाको अहिलेको किचलो चाहिँ फुटसम्म पनि पुग्दैन, यो संसद पनि पुनर्स्थापना हुन्छ नि भन्ने लाग्छ तपाईँलाई? मलाई केही पनि लाग्दैन यसमा। मेरो चाहिँ यो तपाईँको विचारको धाराको हिसाबले हेर्दाखेरि चाहिँ यो प्रतिगमनको फाइनल खेल भएको हुनाले यो अझै दुर्घटनामा जान सक्छ। त्यसकारण हामी सडकमा ओर्लेको हो। अझै दुर्घटनामा गयो भने यो चाहिँ तपाईँको संविधानै खारेज गरिदिने, अझै भद्रगोलमा लिएर जाने, अनि भोलि केही समयसम्म यी ठुला टाउकाहरू जसको हातमा अहिले बल गएको जस्तो देखिन्छ नि, यी ठुला टाउकाहरूले आफ्नो बार्गेनिङ पावर बलियो बनाउने र आफ्नो शक्ति, आफ्नो तपाईँको चाहिँ स्रोत साधनमाथिको कब्जालाई बलियो पार्ने, केही समय खाने। अन्तिममा त यो त लिएर जान त सक्दैन त प्रतिगमनलाई त। ज्ञानेन्द्रले त नसकेको अब यिनीहरूले कसरी सक्छन्? त्यो शक्तिको खेल त प्रधानमन्त्री केपी शर्मा ओलीको मात्रै होइन, त्यो त पुष्पकमल दाहाल, प्रचण्ड माधव, नेपाल उनीहरू पनि अब सबैको होला नि त होइन। त्यहाँ च्याखे थाप उनीहरू सडकमा आउनु पनि, उनीहरू त्यहाँ च्याखे थाप्नु पनि, या उनीहरू सडकमा आउनु पनि आखिर सत्ताकै खेल हो भन्ने कुरा त तपाईँ स्वीकार्नुहुन्छ? खेल होइन, सत्ताको खेल भन्नाले कस्तो भन्दाखेरि सामान्यतया सत्ता जहाँ छ त्यहाँ सत्ताको खेल त हुने भयो। निरपेक्ष रूपमा सत्ताको खेलै हुँदैन भनेर मैले भनेको छैन। कुरा के हो भने तपाईँको सत्ताको खेलले तपाईँको जनतासँग कसरी अन्तर्क्रिया गर्छ भन्ने कुरा हो। तपाईँ सत्ता बनाउनु अनि अर्को सत्ताको खेल आउँदाखेरि चाहिँ अर्को सत्ता आउँदा चाहिँ जनतासँग त्यसले अर्को सत्ता आउँदा चाहिँ अर्को सत्ताले चाहिँ जनतासँग फेरि जनसरोकारको सवालमा, जनजीविकाको सवालमा काम गर्छ भन्ने छ र? मैले त त्यो त देख्दिनँ। दुर्घटना हुँदो रहेछ नि त। मैले त त्यो त देखिनँ। तपाईँले देख्नु भएको छैन किनभने तपाईँलाई देखाएको भए पो देख्नुहुन्छ त। उनीहरूले देखाउनु पर्यो नि। कुनै पनि राजनीतिक दलले तपाईँलाई मनमा विश्वास लाग्ने गरी देखाइदिएको भए यो दुर्गति हुँदै हुँदैन। यो सरकारको मात्रै मैले कुरा गरेको होइन, समग्र नजिरको हिसाबमा हेर्ने हो भने चाहिँ सरकार भनेको शक्तिको खेल हो भन्ने कुरा 46 सालदेखि अहिलेसम्म 77 सालसम्मको यो लगभग 31 वर्ष, यो 31 वर्षको राजनीति भनेको चाहिँ के रहेछ अन्तिम निष्कर्ष भने सत्ताको शक्तिको खेल मात्रै रहेछ। जनता भन्ने कुरा चाहिँ यो राजनीतिभित्र छैन भन्ने बुझेपछि हामीले अर्को पुस्ता, दोस्रो पुस्ता, युवा पुस्ता चाहिँ त्यही अनुसारको तयार गर्नलाई अब अर्को तरिकाले सोच्ने बेला भएन र दाइ। त्यही भएर हामी त्यसमा कामै गरिरहेछौँ। हामी त कामै गरिरहेछौँ। मैले त धेरैचोटि धेरै ठाउँ बोलेको पनि छु। हाम्रोमा दार्शनिक सङ्कट हो यो। अब म तपाईँसँग यसबारेमा त मैले अभियानै छ मेरो त। हेर्नुहोस्, यो त म गरिरहेकै थिएँ। यो गर्दा गर्दै बिचमा यो आइलाग्यो, प्रतिगमन आइलाग्यो। जस्तो युवाहरूमा चाहिँ नेतृत्व क्षमता पनि नदेखिएको र युवाहरूमा चाहिँ दार्शनिक चेतना पनि नभएको स्थिति नै मैले देखिरहेको छु अहिले। जस्तो जुनसुकै राजनीतिक दलको होस् या जुनसुकै लेखकमा होस् या जुनसुकै विश्लेषकहरूमा होस्, पहिलेको जस्तो त्यो शक्ति मैले देखिनँ भन्न पाउँछु दाइ तपाईँलाई? होलसेलमा कुरा गर्नु भने गाह्रो हुन्छ होइन, सबैलाई त्यसो भन्नु मिल्दैन। हामी अभ्यासको चरणमा छौँ भन्न सकिन्छ। सामान्यतया चाहिँ कुनै दार्शनिक चिन्तन मान्छेको हुँदैन भन्ने होइन, सबैको हुन्छ। तपाईँको पनि छ, मेरो पनि छ, अरू जोसुकै मान्छेको हुन्छ। चिया पसलमा चिया बनाएर जीविका चलाइरहेको मान्छेको पनि हुन्छ, सबैको हुन्छ। हर एक मान्छेको एउटा पर्टिकुलर खालको सत्ता हुन्छ। त्यो सत्ताको निर्देशन गर्ने दर्शन हुन्छ, सब मान्छेको दर्शन हुन्छ। तर यहाँ समस्या के हो भने जुन दर्शनले हामी समाज चलाउने भनिरहेछौँ, देश चलाउने भनिरहेछौँ, त्यो 3 करोड दर्शन नेतृत्व गर्न सक्ने सबैको एउटा साझा दर्शन चाहिँ कसले कहिले ल्याउँछ? त्यो दर्शन चाहिँ जुन दर्शनले हामी मुलुक चलाउँछौँ भनिरहेछौँ, जुन दर्शनले हामी समाज चलाउँछौँ भनिरहेछौँ, त्यो दर्शनले चाहिँ चलाउन सकिरहेको छैन।
त्यो सङ्कटग्रस्त भयो। जस्तै हाम्रोमा चलेको दुईवटा मेजर दार्शनिक प्रणाली हो, एउटा चाहिँ डेमोक्रेसी, लिबरल डेमोक्रेसी भन्छ होइन, अर्को मार्क्सिजम। या त मार्क्सवादको धाराबाट कम्युनिस्ट पार्टीहरू छन्, कम्युनिस्ट आन्दोलन छ, त्यही अनुसारको राज्य सत्तामा जाने एउटा आन्दोलनको बाटो हुँदै राज्य सत्तामा गएर राज्य चलाउने भन्ने छ। अर्को तपाईँको लोकतन्त्र भन्छ काङ्ग्रेसले, काङ्ग्रेसको धार छ। यो दुईवटा अब अरू अरू पार्टीको पनि आधारभूत रूपमा घुमाइ फिराइ यही दार्शनिक दुईवटा प्रणालीभित्र आउँछ सबैको। त्यसदेखि बाहेक यो दक्षिण एसियामा चाहिँ ब्राह्मणवाद भन्ने हुन्छ, एउटा वैदिक प्रणालीदेखि बनेर आएको एउटा विचार प्रणाली छ, व्यवहार प्रणाली छ। पछिल्लो समय ब्राह्मणवाद हाबी हुन थालेको हो हाम्रो देशको राजनीतिमा। त मैले भनिआएको छु, नेपालमा चाहिँ दार्शनिक प्रणालीको रूपमा मार्क्सवाद र लिबरल डेमोक्रेसीको कुरा गरिएको छ। त त्यो दुईटै प्रणालीले नेपालको समाज चिन्दैन, किनभने ती युरोपमा बनेका प्रणाली हुन्। नेपालको समाज चिन्नको लागि तपाईँले त्यो प्रणालीहरूबाट केही सिक्दै नयाँ प्रणाली विकास गर्नुपर्छ। अनि तपाईँको नेपालकै समाजको बारेमा चाहिँ कसरी व्यवहार गर्ने भनेर हेऱ्यो भने चाहिँ वर्ण व्यवस्थाबाट लिइरहेको छ कुराहरू होइन, वर्ण व्यवस्था, जात व्यवस्था बनाएर चलाएको छ। त्यसकारण तपाईँको जात जातिहरूलाई कसरी ह्यान्डल गर्ने भन्ने बारेमा राष्ट्रियताको एउटा अवधारणा छ होइन। अनि वर्ण व्यवस्थाले दलित, गैर दलित, महिला विभिन्नलाई कसरी चलाउनु पर्छ भने यो चिजले चलाइरहेछ नि त हाम्रो समाज त होइन। हाम्रो राज्य सत्ता पनि त्यही चिजले चलाइरहेछ। त्यसकारण भयो के त भन्दा वर्ण व्यवस्थाको विचार 5000 वर्ष पुरानो हो, त्यसको दार्शनिकी र त्यो दार्शनिकीबाट निर्माण भएको राजनीति जुन छ त्यो सङ्कटग्रस्त छ। अनि अर्को युरोपबाट लिएर आएको विचारले पनि हाम्रोमा काम गर्न सकिरहेको छैन भनेपछि त हामी त दार्शनिक सङ्कटमा छौँ। त्यसकारण हाम्रो समाजलाई चिन्ने र बदल्ने दार्शनिक प्रणाली बनाउनु पर्छ। अनि हाम्रो समाजलाई चिन्ने दार्शनिक प्रणाली हामीले बनाउन नसकेपछि र हाम्रो पुस्ताले त्यसलाई बनाउन नसकिसकेपछि हामीले नै अर्को जङ्गबहादुरको जन्म त अवश्य भावी छ। हो, त्यो ढिलो चाँडो त्यो बनाउनेतिर नगएको हुनाले केपी ओलीले गरेको त जङ्गै शैली हो नि त, जङ्गी शैली हो होइन। म जङ्गबहादुर हुँ, मैले आदेश दिएँ, धारा भनेको त यसै लेखिदिएको हो, मैले ठोकिदिएँ संसद विघटन। त्यसो भए यहाँ केपी ओली एक्लै भन्दा पनि समग्र यो 31 वर्षको 46 सालदेखि अहिलेसम्मको अर्थात् 7 सालदेखि अहिलेसम्मकै भनौँ न बिचको पञ्चायती व्यवस्था काटेर खासमा दार्शनिक सङ्कट त विश्वेश्वर प्रसाद कोइराला र पुष्कर पालालकै पालादेखि रहेछ भने आज युग पाठक र जीके पोखरेलले आएर चाहिँ यो दार्शनिक प्रणाली नै गलत छ, हाम्रो नेपाली माटो सुहाउँदो, नेपाली समाज सुहाउँदो अर्को कुनै समाजवादी बाटो अवलम्बन गर्नुपर्छ भनेर सोच्ने बेला आएन दाइ? अब बेला आइसकेको अस्ति नै हो। त्यही भएर हामीले अस्ति नै यो काम थालेकै छौँ। यसलाई हामीले बहसमा लगिरहेछौँ होइन, छलफल चलाइरहेछौँ। र अब सजिलै हुँदैन नि त। जस्तै तपाईँ एउटा खालको दार्शनिक प्रणालीमा राजनीतिक सङ्गठनहरू बनेका छन् भने त्यो राज्य सत्ता चल्ने एउटा खालको प्रणाली छ होइन, त्यसका पनि विचारहरू छन्, यसरी चलाउने भन्ने परिवारहरू चलाउने पनि विचारहरू छ भने त्यो सबको बिचबाट हाम्रो समाज कहाँ कुण्ठित भइरहेको छ, हाम्रो समाजले कहाँ बाटो भेटाइरहेको छैन, किन हाम्रा मान्छेलाई यो मुलुकमा सपना देख्ने ठाउँ पनि छैन हाम्रो मान्छेहरूको, किन उनीहरूको सपनामा मनमा जहिले पनि युरोप अमेरिका उदाउँछ भन्ने बारेमा त हामीले गहिरिएर चिन्तन गर्दै नयाँ बाटो बनाउनु पर्ने छ। त्यसमा हामी काम गर्ने हो। यो समाज र राजनीतिको कनेक्सन, यो कुरा बुझ्नको लागि कसरी केपी ओलीहरूले गरिरहेको जिनिस चाहिँ प्रतिगमन हो भनेर बुझ्न जरुरी छ। कसरी हामीले 50-60 वर्षदेखि सत्य मानेका विचारहरू, विचार प्रणालीहरू, गीतहरू होइन, विभिन्न चिजहरू छ, राष्ट्रवाद भनिएको छ, यो सब चिजहरूले कसरी हामीलाई मिसगाइड गरिरहेछ, कसरी हामीलाई भ्रमित पारिरहेछ र कसरी केपी ओलीले एकैछिनमा राष्ट्रवादको नारा लगाएर चुच्चे नक्सा जारी गरेर पनि तपाईँलाई मूर्ख बनाउन सक्छन् र एकैछिनपछि त चुच्चे नक्सालाई किताबलाई हटाइदिएर पनि मूर्ख बनाउन सक्छन्। अनि एकैछिनमा फेरि तपाईँको सिङ्गै भारतको बुई चढेर संसद विघटन गरिदिन पनि सक्छन् भनेपछि त हाम्रोमा राष्ट्रवादको विचार पनि यो संसद भङ्गले मिसयुज भइरहेको छ। यो संसद विघटनमा चाहिँ भारतको बढी इसारा हो कि चीनको बढी इसारा हो भन्ने राजनीतिक रूपमा हेर्नुभयो भने तपाईँले तथ्य 1, 2, 3 हेर्नुहोस् होइन। भारतको चाहिँ गुप्तचर संस्थाको प्रमुखलाई प्रधानमन्त्रीले 1 to 1 भेट दिने, त्यसपछि गएर तपाईँको चाहिँ सेना प्रमुख आउने, त्यसपछि आएर अझ केपी गुटले मात्रै बोलाएर तपाईँको चाहिँ भाजपाका विदेश विभाग प्रमुख आउने, भेट दिने, त्यस पछाडि लगत्तै संसद विघटन हुने। यो स्थिति भारतका संस्थापनवालाहरूले हाम्रो इसारामा चाहिँ नेपालका प्रधानमन्त्रीले काम गरिरहेछन्। अब चीनको लाइनबाट नेपाल चाहिँ चीनकातिर आयो भनेर भन्ने, गिरा दिया भारत ने चीनका चिनी विकेट भन्ने खालका समाचारहरू पनि आए। त्यो
अर्को पाटो भयो। तर चिनको भूमिका चाहिँ अहिलेको नेकपा यहाँ आइपुग्नमा चिन र चिनिया राजदूतको भूमिका चाहिँ कतिको देख्नुहुन्छ? नेकपा यहाँ आइपुग्नमा त नेकपाको आफ्नै भूमिका हो। हेर्नुहोस्, बाहिरका मान्छेले चाहिँ के गर्न खोज्छन् भने आफ्नो स्टेक बलियो बनाउन खोज्छन्। जस्तै भारतले नेपालभित्र आफ्नो बलियो ठाउँ बनाउन खोज्छ कि रणनीतिक स्पेस हो नि त नेपाल त। रणनीतिक रूपमा त चिनले पनि ठाउँ बनाउन सक्यो, ठाउँ बनाउन खोज्छ हो। यो बनाउँदा चाहिँ ठाउँ बनाउन खोज्नु एक ठाउँमा हो, एउटा तरिका उनको आफ्नो काम हो, त्यो उनले गर्ने भए भाइ फुटाएर फाइदा लिने काममा चिनको भूमिका कतिको छ भन्ने लाग्छ तपाईँलाई? चिनको भूमिका यसमा चाहिँ मैले भारतको पनि भूमिका देख्दिनँ है। यसमा उनीहरूले खेल्न सक्छन् पछाडिबाट। गरेको त केपी ओलीले हो नि त, विघटन गरेको त केपी ओलीले हो नि त। भारतका मान्छेले गर्न सक्ने बढीमा कति हो? तपाईँलाई आएर उचालिदिने हो, बढीमा गर्न सक्ने हामी छौँ, तपाईँ गर्नुहोस्, त्यति होइन गर्न सक्ने। यो चिनले चाहिँ यो भूमिका खेल्यो जस्तो लाग्छ लाग्दैन तपाईँलाई? यसमा त चिन देखिएको छैन। अहिले चाहिँ चिनको दौडादौड सुरु भएको छ। चिनको दौड एकताकै पक्षमा हो? थाहा छैन के को पक्षमा। त्यसो भए यो भारत यो रणनीतिको या भारतको दौड उनीहरूको पक्षमा मात्रै हुन्छ, यहाँको पक्षमा। यो रणनीतिक हिसाबमा चिन र भारतको दुईटाको चाहिँ नेपाललाई कसले चाहिँ आफ्नो बनाउने भन्ने यो रणनीतिक दौडमा पारम्परिक नेपालका हामी नेपाली जनता परेको त होइन? परेकै हो, त्यसमै परेको हो। त्यसमा त दुई मात्रै छैन। त्यो ह्यान्डल गर्न नसक्ने नेतृत्व हामीले बनाएछौँ होइन। हामीलाई चाहिँ चुच्चे नक्सा देखाइदिन साथ हामी मक्ख पर्दा रहेछौँ, हाई गर्दा रहेछौँ। त्यही मान्छेले लगेर तपाईँको भोलिपल्ट बुझाइदिँदाखेरि हामीलाई केही थाहा हुँदो रहेनछ। हामीले पनि समीक्षा गर्नु पर्यो नि त। हामीले कसरी मान्छेलाई चाहिँ मूर्ख बनाउने ठाउँ दिइराखेका छौँ। निरन्तर हामीले त बोलेको हो त केपी ओलीहरूको नक्कली राष्ट्रवाद हो भनेर। हामीले त 7 वर्ष अगाडि लेख्यौँ, 5 वर्ष अगाडि लेख्यौँ, लेखेको हो त, नलेखेको हो त होइन नि त। तर अहिले आएर हामीले बुझ्नुपर्ने के हो भने राष्ट्रवादका नाममा तपाईँलाई केपी ओली होस् कि अर्को कोही होस्, त्यसले तपाईँलाई मूर्ख बनाउने ठाउँ दिनु भएन। त्यसो भए त राष्ट्रवाद नै केपी ओलीको मुख्य अस्त्र हो भने त 46 सालभन्दा अगाडि पुगिसक्यो। 46 सालभन्दा यता त नेपालको राजनीति चेतना त अगाडि बढेकै रहेन रहेछ। चेतना अगाडि बढेको हो, नबढेको होइन। चेतना जसरी मरिचमान सिंहले राष्ट्रियताको कुरा गरेर 1 वर्ष पञ्चायती शासन लम्ब्याएका थिए, त्यसै गरेर अहिले केपी शर्मा ओलीले नै त्यही राष्ट्रियतालाई चाहिँ मुख्य मुद्दा बनाएर अझै 1 वर्ष 2 वर्ष शासन सत्ता घिसार्न सक्छन् भने दार्शनिक तहमा या सोच्ने शक्तिको हिसाबले हेर्ने हो भने त अझै पनि नेपाली नागरिकहरू राजनीतिका लागि तयार भइसकेका रहेनछन् नि त। त्यस्तो होइन होला, त्यसरी भन्नु हुँदैन। त्यो चाहिँ होलसेल कुरा भयो होइन, त्यसरी भन्नु हुँदैन। कुरा के हो भने मान्छेमा चेतना नभएको होइन, तर निरन्तर लामो समयदेखि राष्ट्रवादको त्यो भाकालाई, त्यो व्यवहारलाई तपाईँको गीतको माध्यमबाट, कविताको माध्यमबाट, सांस्कृतिक कार्यक्रमहरूको माध्यमबाट, पाठ्यपुस्तकको माध्यमबाट अनेक कथा कहानी बनाएर यत्रो समयदेखि एउटा चेतना निर्माण गरिएको छ भने त्योबाट बाहिर निस्किन त युग पाठकलाई पनि त बाहिर निस्किन सकस भएको हो नि त। त्यो बाहिर निस्किन त अलिकति समाजलाई समय लाग्ने भयो नि त, भएको थियो। त्यसमा चाहिँ हामीसँग बलिया राजनीतिक प्रणालीहरू हुन्थे भने त्यो छिटो निस्किन सकिन्थ्यो। तर नेपालको चाहिँ एकदम विद्रोह गरेर आएका राजनीतिक शक्तिहरू पनि त्यो राष्ट्रवादको त्यो मुखले चाहिँ मार्क्सवाद, लेनिनवाद, लोकतन्त्र, रुसो भन्दै भट्ट्याउने भए होइन। तर व्यवहारमा चाहिँ त्यो पञ्चायतको राष्ट्रवाद बोकेर हिँड्ने भए। अब जब राजनीतिक दलहरू विद्रोह गरेर आएका राजनीतिक दलहरूको चेतनामा त्यही छ, अनि तपाईँले जनतालाई ब्लेम गर्न पाइन्छ? त्यसमा पाइएन नि। पञ्चायतको राष्ट्रवाददेखि प्रधानमन्त्री ओलीको राष्ट्रवादसम्ममा परिवर्तन हुन नसकिसकेपछि मैले जनतालाई ब्लेम गर्न खोजेको होइन। जनतालाई गाइड गर्ने जुन जुन संयन्त्रहरू थिए, फोरमहरू थिए, हो त्यो फोरमहरूमा चाहिँ अभ्यास एक्सर्साइज नपुगेको त देखियो नि। नपुगेको हो, त्यसमा मैले माने नपुगेकै हो। जस्तै हाम्रोमा 7 तत्त्वमा रहेर कुरा गर्ने मामलामा मान्छेलाई कहाँ सङ्कट पर्छ भने लामो समयदेखि माधव घिमिरे हाई माधव घिमिरे राष्ट्रकवि भनेर हिँडेको हुन्छ हेर्नुहोस् होइन। तर माधव घिमिरेको राष्ट्रवाद चाहिँ, माधव घिमिरेले बोकी हिँडेको राष्ट्रवाद चाहिँ धेरै नै खतरनाक चिज हो भनेर नबुझेपछि माधव घिमिरेको चाहिँ हाई केपी ओली चाहिँ ठिक होइन भन्ने मान्छेले के बुझ्नु पर्यो भने केपी ओली र माधव घिमिरे सार तत्त्वमा एउटै हो भनेर बुझ्नु पर्यो। त्यसकारण केपी ओलीले माधव घिमिरेलाई उपयोग गरिरहेको थियो नि त। यो मामलामा हाम्रो एकदम जाने बुझेको भनेको बौद्धिक तबका फँसिरहेको देख्छु क्या म।
सबभन्दा पहिला। मेरो पनि बौद्धिक तबकालाई नै मेरो प्रश्न भनेको के हो भने राष्ट्रवादको सवालमा चाहिँ अमेरिका पनि नेपालभन्दा कम कट्टर राष्ट्रवादी होइन होला। अमेरिकी शासन सत्ता पनि राष्ट्रवादको हिसाबमा नेपालभन्दा कम राष्ट्रवादी होइन। तथापि अमेरिकाले विकासका सूचकाङ्कहरूमा जसरी पछिल्लो वर्षमा चाहिँ प्रगति गरिराखेको छ त्यो प्रगति नेपालले चाहिँ अगाडि सँगसँगै बढाउन सकेन नि। म तपाईँलाई मैले सोध्न खोजेको प्रश्न अब भन्छु, समाजलाई एउटा दिशाबाट र राजनीतिलाई अर्को दिशाबाट समानान्तर रूपमा हिँडाउनु पर्ने ठाउँमा हामी राजनीतिक सचेतनाको मात्रै कुरा गऱ्यौँ, समाजलाई चाहिँ त्यहीँको त्यहीँ छोड्यौँ नि। त्यो समाज र राजनीति चाहिँ सम्बन्धित कुरा हुन् भन्ने कुरा हामी लेखकहरूले विश्लेषकहरूले कहिले लेखेको विश्लेषण गरेको चाहिँ मैले देखिनँ नि दाइ। यस्तो छ, राजनीति र समाज भनेको सँगै नै हिँड्ने नै हो, तर खालि कुन विचारले हिँडायो भन्ने मात्रै कुरा हो होइन। विचार के हो त, कुन विचारले हिँडायो भनेर हेर्दाखेरि चाहिँ के देखिन्छ भने तपाईँको समाजलाई पछिल्लो समय नेतृत्व गर्ने राजनीतिक दलहरूले, राजनीतिक आन्दोलनहरूले समाजलाई एउटा प्रकारको विद्रोहबाट अगाडि बढाएर एउटा प्रकारको विचारबाट हिँडाउनु त सफल भएकै हो नि। त्यसमा त असफल भएको भन्न मिल्दैन होइन, सफल भएकै हो। तर मेरो भनाइ कहाँनिर छ भने दार्शनिक प्रणाली जुन चाहिँ सापट्टि लिएर हाम्रो आन्दोलनहरू गरिएको छ त्यो गर्दाखेरि के भयो भन्दाखेरि जीवन व्यवहारको राजनीति हुन्छ नि। राजनीति एउटा तपाईँले दर्शनको हिसाबले मुखले बोल्ने कुरा भयो, अर्को जीवन चलाउने दार्शनिक हुन्छ नि त। त्यो मुखले बोलिरहेको मार्क्सवाद लेनिनवाद अथवा लोकतन्त्रको परिभाषा चाहिँ जीवन चलाउनेमा ट्रान्सलेट भएन नि त। जीवन चलाउनेमा चाहिँ यहाँदेखि पञ्चायतले निर्माण गरेको राष्ट्रवादको कुरा, हिन्दुत्वको कुरा होइन, अनि तपाईँको चाहिँ उताबाट चाहिँ के अरे विभिन्न आदिवासी जनजातिले हामीले पनि अधिकार पाउनु पर्यो भने जातिवादी भनेर उडाउने कुरा, सत्तामा नपुगुन्जेल कम्युनिस्ट हुने, सत्तामा पुगेपछि सामन्ती हुने चरित्र कम्युनिस्टै हो कि होइन भन्छु क्या म। त्यही भएर विचारमा बहस गर्नुपर्छ भनेको त्यही हो। सत्तामा नपुग्दैखेरि पनि पञ्चायतकै विचार लिएर हिँडिरहेको छ, सत्तामा नपुग्दैखेरि पनि तपाईँको राष्ट्रवादको त्यही भाष्य लिएर हिँडिरहेको छ, त्यही दौरा सुरुवाल र टोपी लिएर हिँडिरहेको छ, त्यही लाली गुराँसै बोकेर हिँडिरहेछ भने मुखले त्यसो भए त प्रधानमन्त्री केपी शर्माको ओलीको निर्णयलाई कदमलाई प्रतिगामी भन्नै मिलेन। हाम्रो नेपाली समाज चाहिँ 47 सालमै छ अहिले पनि भन्नेमा हामी स्वीकारि सक्छौँ भने त्यहाँदेखि यता त समाज विकास नै भएन नि। राजनीतिक घटनाक्रमहरू विकास भए, संविधानमा केही धाराहरू अदली बदली भए, थपिए घटिए, तर समाजको जुन चेतनाको एउटा लेयर छ त्यो समाजको चेतनाको लेयर बढाउने काम त गरेको रहेन रहेछ नि त राजनीतिले। त्यो एउटा चिज चाहिँ बाँकी नै भएको त्यो मान्छु मैले। त्यो चाहिँ के बाँकी भयो भने बौद्धिक काम कम भयो होइन। अझ प्रतिगामी बौद्धिक काम चाहिँ गर्नेहरू पछिल्लो समयमा निस्के बरु, तर परिवर्तनका निम्ति जनतासँग संवाद गर्ने बौद्धिक काम कम भयो के हो। केही काम राम्रै काम पहिलेदेखि पनि भएका थिए, तर ती बौद्धिक कामहरू चाहिँ एकदमै अप्ठ्यारो भाषामा, अझ अङ्ग्रेजीमा, अझ एकाडेमिक भाषामा आए। त्यसलाई चाहिँ जनतासँग संवादमा लिएर जान सकिएन। र राज्यले जति चिज जनतालाई पढाउँछ अथवा राजनीतिक दलहरूले पढाउँछन् त्यो पढाउने जिनिस चाहिँ तपाईँको समाजको त्यो एक सानो सानो चिजहरू बदल्दै लैजानको लागि त तपाईँको त्यो त मसिनो कथाहरूसम्म ट्रान्सलेट भएर आउनुपर्ने हुन्छ नि त। त्यो काम गर्न चाहिँ नसकिएकै हो। त्यसमा त मैले पनि जिम्मा लिनुपर्छ भन्छु म। हामीले नसकेकै हो र अझै पनि हाम्रो पुगेको छैन। अहिले हामी चाहिँ त्यो मिसनमा छौँ कि हामीले प्रशस्त बौद्धिक काम चाहिँ गर्न बाँकी छ, गर्नुपर्छ। अब अन्तिममा आइपुग्यौँ। हामीले युवा पुस्ताको भूमिका राजनीति र सामाजिक दर्शनमा कस्तो हुनुपर्नेदेखि लिएर अहिलेको नेपालको राजनीतिसम्मको कुरा गऱ्यौँ। हिजो र आजको नजिर, संसद विघटनका नजिरहरू, देशका नजिर, विदेशका नजिर र अहिलेको संविधानको यति एउटा सानो छिद्र, यो सानो छिद्र र हिजोको नजिरमा प्रधानमन्त्री केपी ओलीको पल्ला भारी हुन्छ कि पल्टिन्छ? यो अन्तिम सही ठाउँमा टेक्ने हो भने त पल्टिन्छ। तर यसैलाई बहाना बनाएर आफ्नो स्वार्थको चाहिँ भाग निकाल्न पाइन्छ भनेर लागे पोजिसनमा भएका मान्छेहरू, जस्तै प्रधान न्यायाधीश होइन, लागे भने चाहिँ त्यो फेरि केपी ओलीको पक्षमा पल्टिनु पनि सक्छ। हेर्नुहोस् केही ठेगान त छैन। अब तर हाम्रो कोसिस के हुन्छ भने
हामी प्रतिगमनमा गइसकेको मुलुकलाई त्यो प्रतिगमनको भड्खालबाट तानेर बाहिर निकाल्छौँ। हाम्रो कोसिस चाहिँ त्यो हुन्छ, जारी रहन्छ। संसद भङ्ग भयो भने पनि आन्दोलन जारी रहन्छ। हामी त जारी नै राख्नुपर्छ। त्यसो भए अब बल प्रधान न्यायाधीशको कोर्टमा छ। अहिलेलाई छ। मुख्य 3टा कोर्टहरूमध्ये एउटा कोर्टमा छ, प्रधान न्यायाधीशको कोर्टमा। अबको देशको भविष्य उहाँको प्रधान न्यायाधीशको आदेशमा गयो। त्यही भएर मैले भने नि आदेशतिर गयो, विधानबाट आदेशतिर गयो। सङ्कटै यही हो। अब आदेशको अपेक्षा गर्नुपर्ने स्थिति छ। धन्यवाद। हाम्रो न्युजकास्ट नेपालको निम्तोलाई स्वीकारेर आइदिनु भयो। मेरो पनि धेरै धन्यवाद।